आरंभ करूं अब। राजा मुगक नगर शेगुग्राम शेगुजी बिहार में चतुर्थ बार को दशाह मुगक विपसना तालिम शिक्षा व धर्म देशना आज कदिन भयो? राज 6 दिन भइसक्यो, अब जम्मा 4 दिन मात्रै बाँकी रहेको छ र देशना पनि शील र प्रज्ञामा अहिले प्रज्ञाको सुरुवात हुँदैछ। अहिले यो प्रज्ञाको सुन्दाखेरि चाहिँ अलिकति ज्ञान तेजिलो बनाएर सुन्नु होला। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषयलाई लिएर र अहिले यो प्रज्ञाको बारेमा हिजो रोहितस देवताले सोधेर भगवान्ले जवाब दिनुभएको कुरा सुरु हुँदै थियो। अहिले अब पन्या नरानम रतनम, नरानम मनुष्यहरूको रतनम असले रत्न नै पन्या प्रज्ञा। प्रज्ञा बिना केही कामै छैन, ज्ञान छैन भने कुनै काम छ त छैन। हुन त सर्वप्रथम हाम्रा सयाजी उसेआउले लेख्नुभएको किताबमा एकमा मान्छेलाई मान्छे देख्न जरुरत छ, उहाँले लेख्नुभएको किताबमा। संसारमा मान्छेलाई मान्छे देख्ने, मान्छेलाई मान्छे जान्ने व्यक्ति पनि धर्म श्रवण मनन कमजोर भएको र आफ्नो विवेक ज्ञान पनि कमजोर भएका व्यक्तिहरू छन् भने मान्छेलाई मान्छे देख्न सक्दैनन्। त्यसो हुँदा मान्छेलाई मानवता दृष्टिले हेरेर मान्छेलाई मान्छे जस्तो देख्नु नम्बर एकमा, यो चाहिँ सयाजी उसेआउले लेख्नुभएको किताबमा। जस्तै कि मान्छेलाई अहिले मानवता दृष्टि वा ब्रह्मचर्य दृष्टिले नहेरिकन मान्छेलाई फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष इत्यादि त यो अब यो देख्ने स्वभावले गर्दा त्यहाँबाट कटेर के देख्छन् भन्दा गोर्खाली बर्मा स्याङ पलाङ चिना छोरो मान्छे छोरी मान्छे। अनि त्यो दृष्टिले देख्दा के हुन्छ त भन्दा त्यो देखाइमा तृष्णा पनि आउँछ, तृष्णा आउँछ, अभिमान आउँछ, मिथ्या दृष्टि आउँछ। तृष्णा अभिमान मिथ्या दृष्टिलाई के धर्म भनिन्छ? प्रपञ्च धर्म। प्रपञ्च धर्म, प्रपञ्च धर्म भनेको के हो? संसार फैलाउने धर्म। प्रपञ्च धर्म भनेको संसार फैलाउने धर्म, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म पनि दगुराउने यही प्रपञ्च धर्मले हो। यो प्रपञ्च धर्म मान्छेलाई मान्छे देख्न नसकेबाट मान्छेलाई यो स्त्री यो पुरुष यो ब्राह्मण यो क्षेत्री यो वैश्य यो शूद्र यो गोर्खाली यो बर्मा यो स्याङ यो चिना यो मुसल्टे यो इत्के इत्यादि दृष्टिले देख्दिँदाखेरि त्यो प्रपञ्च दृष्टिमा तृष्णा अभिमान मिथ्या दृष्टि भएर आउँछ। ब्रह्मचर्य दृष्टिमा मान्छेलाई सबैलाई मानवता एकना समभावले देख्नु ब्रह्मचर्य दृष्टि, सबैलाई समभावले मित्र दृष्टिले मित्रीका आँखाले दयाका आँखाले र मुदिताका आँखाले उपेक्षाका आँखाले देख्नु नै ब्रह्मचर्य दृष्टि। के दृष्टि? यो चाहिँ अहिले निर्वाण भन्दा सर्वप्रथम जरुरत चाहिँ अहिले ब्रह्मचर्य दृष्टि हुन पनि जरुरत छ। दोस्रोमा समाधि ज्ञानको दृष्टि भनेर बताउनु भएको छ। के दृष्टि? अरे समाधि ज्ञानको दृष्टि। समाधि ज्ञानको दृष्टि हुन त यसमा त धेरै मसिना कुराहरू छन्, तर मैले यसलाई मोटो हिसाबले मात्रै भनिदिन्छु। समाधि ज्ञानको दृष्टिले मान्छेलाई अहिले मान्छे भनेर देख्दैन उसले, फेरि फल्नु फल्ने सत्व प्राणिक दृष्टिले पनि देख्दैन। समाधि ज्ञानको दृष्टिले केलाई देख्छ त भन्दा
नाम रूपलाई देख्छ केलाई देख्छ ऊ मान्छे भन्नेलाई कटेर गयो समाधि ज्ञान चाहिँ मान्छेबाट कटेर गएर नाम रूपमा पुग्यो अ म भन्ने पनि नाम रूप हो फल्नु भन्ने पनि नाम रूप हो सत्ता प्राणी भन्ने पनि के हो यावत संसारलाई नाम रूपको दृष्टिले देख्छ वा खण्डको दृष्टिले देख्छ ऊ चाहिँ समाधि ज्ञानको दृष्टि के को दृष्टि र प्रथममा मान्छेलाई मान्छेको दृष्टिले देख्नु ब्रह्मचर्य दृष्टिले अनि त्यो देख्न सक्यो भने अनि त्यसबाट कटेर फेरि समाधि दृष्टिले नाम रूपलाई देख्नु अनि तिनमा विपसना ज्ञानको दृष्टिले देख्नु तिनमा के ज्ञानको दृष्टिले विपसना ज्ञान दृष्टिमा पुग्दाखेरि चाहिँ मान्छेलाई मान्छे पनि देख्दैन पशु पनि देख्दैन देवता ब्रह्मा भन्ने पनि देख्दैन नाम रूप पनि देख्दैन नाम रूप पनि नाम रूप पनि देख्दैन भने के चाहिँ देख्छ बन्ने बिग्रिने मात्रै देख्छ नाम हो त भन्दा पनि ऊ बिग्रिरहेको छ बन्यो हेर्छु भन्दा ऊ छैन सिर्फ बन्ने बिग्रिने मात्रै देख्छ आखिरी नाम रूपलाई पनि कटेर गयो त्यो चाहिँ के दृष्टि विपसना दृष्टि समाधि ज्ञान दृष्टिमा चाहिँ नाम रूप देख्छ नाम रूप परिचित ज्ञान पचय परिग्रह ज्ञान यसलाई जानिएको समाधि ज्ञान दृष्टि र समाधि ज्ञान दृष्टिले मान्छेलाई कटेर नाम रूपमा पुगेछ भने विपसना ज्ञान दृष्टिले चाहिँ नाम रूपलाई पनि कटेर बन्ने बिग्रिने देख्छ हुन त संसारमा सबैले सुखको इच्छा गरेका छन् सुख सबैलाई मनपर्छ सुख सबैलाई चाहिएको छ कि छैन सुख सबैलाई चाहिएको छ त्यही सुख मिल्छ कि भन्ने एउटो आशाको भरमा तपाईँ हामी बाँचेर आइएको छ त्यो आशा कहिलेदेखि आएको त भन्दा गर्भवासबाट नै सुरु भएको हो जब यता मृत्यु यता गर्भवास हुने बित्तिकै प्रतिसन्धि विज्ञान हुने बित्तिकै विज्ञान भवाङ्गचित्त अनि जवनचित्त हुने बित्तिकै भव निकन्तिको भवमा तानिने भव तणहा सुरु भएरै आएको थियो सुरु गर्भवासदेखि नै सुरु भएको जब हो त्यो भव तणहा एउटा आशाको भरमा जन्मेर पनि आयो जन्मेको बालकमा पनि आशा छ कि छैन बढेर आइयो त्यो आशा मेटेन अहिले जो उमेर भयो आश छ कि छैन त्यो आश तृष्णाको आधारबाट आएको छ कामतणहा भवतणहा विभवतणहा भन्ने कामतणहा आफूलाई नमिलिएका कामगुणहरू रूप शब्द गन्ध रस स्पर्श नमिलेकालाई मलाई मिले हुन्थ्यो मलाई मिले हुन्थ्यो मलाई मिले हुन्थ्यो भनेर मिले हुन्थ्योबाट तान्ने तणहा काम तणहा सत्का दृष्टि सम्बन्धबाट भएको के दृष्टि भव तणहा मिलिसकेको वस्तु यो मेरै हो मेरै हो मेरै हो यो त नहराए हुन्थ्यो नभ्याइए हुन्थ्यो नबिग्रे हुन्थ्यो भनेर तानिएको तणहा भव तणहा सत्सदृष्टि सम्बन्धबाट हुन्छ के दृष्टि सम्बन्धबाट विभव तणहा यो बिग्रियो भने त भ्याइयो यो सकियो भने त भ्याइयो भनेर त्यसमै गएर तानिने यहाँ भइसकेकोलाई पछि दिगदारी भएर यो चाहिएन अर्को चाहियो बदली गर्न मन लाग्यो परिवर्तनतिर तानिँदै गयो हो त्यो चाहिँ विभव तणहा उच्छेद दृष्टि सम्बन्धबाट भइएको के दृष्टि यिनी दृष्टि सम्बन्धबाट भइएका यिनी तणहाले गर्दा दृष्टि सम्बन्ध भइएका यिनी तणहाको आशामा तपाईँहरू बाँचेका हुनाले त्यो बाँचाइमा सुख छ त सुखको इच्छा छ तर सुख के हो भन्ने असली सुख पनि थाहा छैन असली सुख पनि थाहा छैन काम सुखलाई सुख हो कि भनेर बगिन्छ काम सुखमा तानिन्छ तर काम सुखभित्र लुकिरहेको दुःखलाई थाहा नै छैन
सुखको खोजीमा हिँडिन्छ, दुःख मात्रै पाइराखेको छ। र साँच्चै सुख भन्ने सम्मा सम्बद्ध भगवान उत्पत्ति भएर अह यिनी क्लेश त दुःखको कारण हो, यिनी क्लेश दुःख हो, दुःखको कारण यो क्लेश छाउँजेले सुख साँच्चैको सुख छैन भगवानले उपदेश गर्दै जानुभयो। बल्ल अलिकति साँच्चै सुखका आँखा खुल्दै आए। तैपनि सही धर्म सुन्न बुझ्न मौका नमिलुन्जेसम्म साँच्चै सुख जान्दछन् त साँच्चै सुख जान्दैनन्। र मान्छेलाई मान्छे दृष्टिले देखेन र प्रपञ्च दृष्टिले हेर्यो भने त्यसभित्र सुख छ कि दुःख छ? दुःखमा दुःख थप्ने मात्रै हो। भव संसार बढ्दै जाने हो, जन्म मृत्यु बढ्दै जाने हो, सुख छैन। अलिकति मान्छेलाई मानवता दृष्टिले देखेर ब्रह्मचर्य आँखाले हेरेर सबैलाई आफू जस्तै सम्झेर कोझे सारे गरेर मित्री दया दृष्टिले अलिकति हेर्न थाल्यो भनेदेखि डाढ आरिस भन्ने क्लेशहरू अलिक कम्ती हुँदै जान्छ र अलिकति क्लेश कम्ती भएकाले अलिकति सुख त हुन्छ कि हुन्न? अलिकति क्लेश कम्ती भयो भने अलिकति सुख हुन्छ। तमहरूले आउँतयाको देशनामा सुन्नुभयो नि? आउँतयाको देशनामा कुन कथामा आएको थियो? कामानम आदि नवकथा। यम यम चजति कामानम तम तम सम्पज्यते सुखम। जति जति क्लेश त्याग्दै गयो त्यति त्यति सुख मिल्दै आउँछ। अब जस्तै कि मैले मैला भएको ठाउँमा त्यसलाई सफाई गर्दै आयो र जति मैला कम्ती भयो त्यो ठाउँमा के हुँदै आएको छ? सफाई हुँदै आएको छ। जति क्लेश कम्ती हुँदै गयो उति सुख आफूलाई मिल्दै आउँछ। र अहिले अब मानवता दृष्टि वा ब्रह्मचर्य दृष्टिले हेर्ने बित्तिकै ढाड आरिस अलिकति कम्ती भयो, यिनी क्लेशहरू अलिकति कम्ती भयो, अलिकति कम्ती हुँदा अलिकति सुख दियो। दोस्रोमा समाधि ज्ञानको दृष्टिले हेर्दाखेरि समाधि ज्ञानको दृष्टिमा ए म भन्ने त छैन, मेरो भने पनि छैन, ए सत्व प्राणी पनि छैन, सिर्फ नाम र रूप मात्रै रहेछ भनेर नाम र रूपलाई छर्लङ्ग जानेर गएको समाधिको ज्ञानले गर्दाखेरि म मेरो सत्व प्राणी नहुँदाखेरि म मेरो भनेर तानिएका यिनै दृष्टि तृष्णा विचिकित्साहरू अलिकति कम्ती भयो कि भएनन्? यी क्लेश अलिकति कम्ती हुँदा अलिकति सुख फेरि मिल्यो। जब विपासनाको दृष्टिमा पुग्दाखेरि त नाम रूपलाई हेरिदिथ्यो, अहिले गर्दा गर्दै नाम रूपलाई कटेर कहाँ पुग्यो? बन्ने बिग्रिने। ए नाम भनेको भने कहाँ असले त बन्ने बिग्रिने पो रहेछ, रूप भनेको त असले त के हो त? यावत यहाँ त बन्ने बिग्रिने मात्रै रहेछ। भनेपछि बन्ने बिग्रिने देख्दै गएको व्यक्तिले जति बन्ने बिग्रिने देख्दै गयौँ, म पनि छैन, मेरो पनि छैन, सत्त प्राणी केही नभइएको नाम रूपलाई कटेर बन्ने बिग्रिनेसम्म पुगेको व्यक्तिले यो शरीर आहा कति राम्रो भन्नेमा तानिन्छ? यो शरीर तानिएन भने यावत शरीर पनि बन्ने बिग्रिने भनेर जानिसकेपछि तानिन्छ त नताने? त तानिने तृष्णाहरू तानिने क्लेशहरू के हुँदै गए? क्लेश जति कम्ती हुँदै जान्छ उति सुख मिल्दै आउँछ। जब यता विपसना ज्ञान दृष्टिबाट मार्ग ज्ञान दृष्टि, के ज्ञान दृष्टि? मार्ग ज्ञान दृष्टि। मार्ग ज्ञान दृष्टिले चाहिँ मान्छेलाई मान्छे पनि देख्दैन, सत्व प्राणी भन्ने पनि देख्दैन, उसले सत्व प्राणी पनि देख्दैन, नाम रूप पनि देख्दैन, अन्तिम बन्ने बिग्रिने पनि, बन्ने बिग्रिने टाकटुके निभिएको शान्ति निर्वाणलाई देख्छ। मार्ग ज्ञानले चाहिँ केलाई देख्छ? मार्ग ज्ञानका दृष्टिले चाहिँ शान्तिलाई देख्छ। शान्ति निर्माणलाई देख्दाखेरि बन्ने बिग्रिने पनि छैन, यो नाम रूप पनि छैन, यो शरीरै छैन भने शान्ति निर्माणलाई साक्षात्कार गरिएको चित्तमा चञ्चले हुन्छ कि शान्ति हुन्छ? शान्ति चित्त शान्ति देख्दैमा शान्तिभित्र नै प्रवेश गरे जस्तो अनुभव हुँदाखेरि त्यो शान्तिको छापा बस्छ कि बस्दैन?
हो त्यो शान्ति। त्यस्तै स्रोतपति मार्ग ज्ञान, सकृतगामी अनागामी अरहन्त मार्ग ज्ञान, चार मार्ग ज्ञान छन्। आफ्नो मार्ग ज्ञान अनुसारको शान्ति सबैलाई हुन्छ कि हुन्न? हो, यो चाहिँ भगवानको उद्देश्य हो। यो शान्ति निर्वाण पुग्नको लागि मार्ग ज्ञान दृष्टि सबैलाई प्राप्त हुनको लागि उहाँले चार असङ्ख्य 1,00,000 कल्पसम्म आफूले कष्ट सहेर धर्मलाई आफ्नै ज्ञानले साक्षात्कार गरेर मार्गलाई आफ्नै ज्ञानले साक्षात्कार गरेर सबैलाई त्यो बाटोमा डोराउनु भएको हुनाले भगवान्लाई के भनिन्छ? सुगतो। के भनिन्छ? आफैले साक्षात्कार गरेर डोराउनु भएको सुगतो भगवान हो। सुगतो भगवानले उपदेश गर्नुभएको हुनाले तपाईँ हामीलाई अहिले जान्न बुझ्न मौका चाहिँ मिलेको छ। हो, यो मिलेको मौकामा साँच्चै नै हो यो समयलाई किम्मत राखेर अहिले धर्म श्रवण गरेको बेलामा पनि अलिकति ज्ञानलाई तेजिलो बनाएर सुन्नुहोला। सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै गर्नुहोला। हिजो पनि ती रोही तस्स देवतालाई लोकको अन्तिम भनेको नै अरू हो कि निर्वाण हो? लोकको अन्तिम खोज्द पनि मैले पाइनँ, लोकको सुरु खोज्द पनि, र कहाँ चाहिँ छ भगवान भन्दा भगवानले यही शरीरमा छ। यही शरीरमा लोक पनि यही शरीरमा छ, लोकको सुरु पनि यही शरीरमै छ, लोकको अन्तिम पनि यही शरीरमै खोज, यही शरीरबाट नै पाउँछौ। लोकको अन्तिम जानको लागि पनि यही शरीरबाट जाऊ। उडेर आकाशको मार्गबाट गएर अन्तिम पुगिँदैन, पुगिन्छ त? अब आकाशको मार्गबाट पूर्वतिर जाम, 1 सेकेन्डमा अरबौँ माइल जान सक्ने तेजिलो छिटो अभिज्ञानले गए तापनि जीवनभर जाने भने पूर्वको अन्तिम कहाँ पुगिन्छ? अब एकातिर अन्तिमसम्म एकरो जाम त अन्तिम कहाँ छ? जता गए पनि अन्तिम भन्ने, अन्तिम त्यसरी खोजेर हुँदैन। र साँच्चै अन्तिम खोज्ने भने अहिले यिनी यावत चक्रवल जति सबै अरू हो कि लोक हो? लोकको अन्तिममा के छ? लोकोत्तर। लोकको अन्तिममा के छ? लोकोत्तर भने निर्वाण। निर्वाण पुग्दाखेरि लोकको अन्तिम भयो, निर्वाण पुग्दाखेरि के भयो? हो, यो लोकको अन्तिम निर्वाण, यो निरज सत्य निर्माण जानको लागि अहिले यहीँ लोकभित्रैबाट जानुपर्छ, बाहिरबाट त हुँदैन, यहीँ लोकभित्रैबाट जानुपर्छ। जस्तै कि आफूलाई घाउ भएको, आफू चोट लागेर घाउ भएको ठाउँको त्यो घाउको अन्तिम गर्नु छ भने त्यही घाउबाटै इलाज गर्दै जानु पर्यो। घाउबाटै इलाज गर्दै गएपछि घाउ हराएपछि त्यहाँ के छ? सन्च भन्ने कहाँनिर छ? सन्च घाउ भएकै जग्गामा, घाउ ए छैन भने पर त्यहाँ सन्च। अब जस्तै कि एकजनालाई बेसरी भुँडी दुख्यो, दुख्यो भनेदेखि अब इलाज गर्न पर्दाखेरि त्यो दुखेकालाई नदुख्ने बनाउनु पर्यो। दुख्यो भनेपछि अब त्यो दुखेकालाई इलाज गर्नु पर्यो कि परेन? दुखेकालाई इलाज गर्न पर्यो। अब दुखेको पनि हरायो, दुखेको के भयो? त्यहाँ के रह्यो? दुख्यो। अब बेसरी दुखिरहेको व्यक्ति छट्टै दुखेको हराउने बित्तिकै के रह्यो? सन्च भयो। त्यो सन्च भन्ने कस्तो चिज हो? सन्च भन्ने यस्तो हो भनेर बताउन सकिन्छ? सन्च भन्ने, सन्च भएकालाई त सन्चको आनन्द थाहा छ कि छैन? त्यो दुखेर दुःख पाइराखेर सन्च भयो भन्दाखेरि सन्च भएकालाई सन्चको आनन्द थाहा छ। मलाई सन्च भयो नि भनेर बाहिर भन्दा त्यो सन्चको आनन्द अरूले जान्दछन्? जान्दैनन्। त्यसो हो त अहिले जो यो संसार, यो दुःख सत्य हो, यो दुःख सत्य निभ्यो भनेदेखि त्यहाँ सुख निर्माण छ। के छ? दुःखको अन्तिममा के छ? अहिले लोकको अन्तिम खोजेका नै निर्वाण खोजेका, त्यो निर्वाणलाई आकाशमा उडेर पनि पुगिँदैन। विशेष ज्ञानको दृष्टि
ज्ञान को दृष्टि में पनि मार्ग ज्ञान को दृष्टि हुन पर्छ के ज्ञान को मार्ग ज्ञान को दृष्टि में पुग्न पनि विपस्सना ज्ञान को दृष्टि न होए पनि पुगिदैन विपस्सना ज्ञान को दृष्टि छिप्यो भने बल मार्ग ज्ञान त्यसो हुँदा विपस्सना ज्ञान को दृष्टि नभइकन मार्ग ज्ञान में फुङ्गालेर पुग्न सकिन्छ त हो मार्ग ज्ञान हुनलाई विपस्सना ज्ञान चाहियो विपस्सना ज्ञान हुनको लागि समाधि ज्ञान को दृष्टि नहोइ पनि हुँदैन हुन्छ त समाधि ज्ञान को दृष्टि पनि चाहियो चाहियो के चाहिएन समाधि ज्ञान को दृष्टि हुन पनि मानवता जानेको हुन पर्यो के हुन पर्यो मानवता जानेको हुन पर्यो मानवता जान्ने दृष्टिले म गोर्खाली म ऊ बर्मा ऊ स्याङ ऊ पलाङ भन्ने आउँछ त मान्छे भने चाहिँ सबै के हो बराबर दृष्टि सबैलाई सम दृष्टि सबैलाई के दृष्टि सम दृष्टिले देखियो भने म मेरो धर्म मेरो परम्परा भन्ने छ मानवता धर्म मानवता परम्परा मेरो र मानवताको मिल्छ मेरो भन्नेमा प्रपञ्च आयो मानवताको भन्दाखेरि प्रपञ्च छैन त्यसो हो त अहिले म गोर्खाली म गोर्खाली म के भन्यो भन्छ मेरो हाम्रो हाम्रो परम्परा मेरो परम्परा भन्ने छापा भन्ने गढेको हुन्छ कि हुन्न अनि एउटाले मेरो परम्परा अर्काले मेरो परम्परा अर्काले मेरो परम्परा गर्दा गर्दै महाभारत के हो महाभारत जान्नुहुन्छ नि के हो महाभारत भनेको भारत भनेको के हो भारत भनेको के हो धेरैले जानेको इन्डिया भारत भनेको युद्ध के हो भारत भनेको युद्ध महा भनेको ठुलो ठुलो युद्ध त्यही भएर महाभारतको सिङ्गै किताब हेर्नुहोस् 18 पर्व छन् 18 पर्वै युद्ध मात्रै छन् भन्नुभयो नि ठुलो युद्ध सुरुकमा पनि त्यही युद्धकै हुनको कहाँबाट सुरुवात भएर आएको भनेर बताएको छ बिचमा पनि युद्ध नै छ अन्तिममा पनि के छ त्यसो हो त ठुलो युद्ध महाभारत हो त महाभारत तेरो र मेरोबाट के आउँछ महाभारत आउँछ साँच्चै मानवता दृष्टिले हेर्ने भने महाभारत उठ्ने कुरा छ त महाभारत उठ्ने कुरा छैन हो त्यो महाभारत तेरो जग्गा मेरो जग्गा भन्दा भन्दै अन्तिम ज्वा छल कपट गरेर भए पनि समस्या उठो कि उठेन सबैलाई मानवता दृष्टिले हेरिदिने बित्तिकै समस्या छ त यो मानवता मानवता कर्तव्य मानवता धर्म भनेर जान्दिने बित्तिकै मानवता परम्परा मनुष्यको परम्परा र पशुको परम्परा फरक छ कि छैन र मानवता परम्परा मानवता कर्तव्य त्यसरी जानेर सबैलाई समदृष्टिले हेर्न सकियो भने बल्ल सही धर्म सुन्न सकिन्छ बल्ल सही धर्म के हो सही धर्म सुन्न सकिन्छ सही धर्म बुझ्न सकिन्छ यदि त्यो परम्परा नै जान्दैन भने सही धर्ममा पनि गएर विरोधी गर्ने व्यक्तिहरू हुन्छन् कि हुन्नन् सही धर्म सुन्न जाँदाखेरि अब यो पनि उता लाग्यो यता लाग्यो भनेपछि नै यता न उता लाग्यो भन्ने शब्दमा मानवता दृष्टि छ के दृष्टि हो प्रपञ्च त्यो के दृष्टि हो यता न उता भन्ने नै छैन यो मानवता मानवता भनेपछि केही समस्या छैन हो त्यो समस्या हटाएर अनि समाधि ज्ञानमा जानुपर्छ समाधि ज्ञानबाट अनि बल्ल यता विपस्सना ज्ञानमा विपस्सना ज्ञानबाट मार्ग ज्ञानमा र विशेष अहिले भन्दै जाने चाहिँ समाधि ज्ञान मार्ग ज्ञानलाई विशेष राखेर भनियो तर ती ज्ञानमा पुग्नको लागि ती ज्ञानमा पुग्नको लागि चाहिँ मेसैसँग जानुपर्छ र अस्तिदेखि यहाँ सूचना गरिराखेको कुराबाट नै लिएर जान्छु के मार्ग अरे विशुद्धि मार्ग के मार्ग अरे विशुद्धि मार्ग यहाँ अस्तिदेखि नै सबैलाई सूचना भएको थियो कि थिएन अच्छा विशुद्धि मार्ग अस्ति पनि मैले एकपल्ट सबैलाई
भनी बताए थे कतिवटा विशुद्धि अरे सातवटा विशुद्धि पहिलो विशुद्धि नकट्नुहोस् है नकट्नुहोस् है कङ्खा उतरण अगाडिका त अगाडि नै छन् नि र अहिले एक शील विशुद्धि नम्बर एकमा शील पवित्र राख्नु नम्बर दुईमा चित्त पवित्र राख्नु नम्बर तिनमा मिथ्या दृष्टि हटाउनु नम्बर चारमा शङ्खाबाट अलग भएको हुनु नम्बर पाँचमा सुमार्ग र कुमार्ग जानेको हुनु यो सही मार्ग यो गल्ती मार्ग भनेर छुट्याएर जान्ने ज्ञान नम्बर पाँचमा खण्ड परमार्थलाई नामरूपलाई कटेर पनि उत्पत्ति विनाश मात्रै देखेर उत्पत्ति विनाशलाई प्रष्ट जानिएको ज्ञान हुनु नम्बर सातमा उत्पत्ति विनाश निभिएको निर्वाणलाई देखेको ज्ञान हुनु यिनी सात विशुद्धि यो चाहिँ रथ विनित सूत्र भनेर यसमा आउँछ यो सूत्रमा मुन्नपन्न सपालीमा विशुद्धि मार्ग हुन त यो विशुद्धि मार्ग कहाँबाट सुरु भएको भन्दा सारिपुत्र र पूर्ण नाम गरिएका ब्राह्मण सारिपुत्र र त्यो पूर्ण ब्राह्मण यी दुई वर्गीबाट सुरु भएको पूर्ण ब्राह्मण केमा एतत् अग्र अरे धर्म देशना गर्नमा एतत् अग्र धर्म देशना गर्नमा उहाँलाई भेट्ने छैनन् ज्ञानमा त सारिपुत्र तेजीलाई हुनुहुन्छ ज्ञानमा त सारिपुत्रसँग भगवान् बाहेक अरू कसैले तुलना गरेर त हुँदैन हुन्छ त तर अरूलाई छर्लङ्ग बुझ्ने गरी भन्नमा चाहिँ पूर्ण ब्राह्मण आनन्दका गुरु कसका गुरु आनन्दलाई स्रोतपन्न बनाउने यिनैले भयो आनन्दलाई स्रोतपन्न बनाउने आनन्दलाई यत्तिकै पृथक जन्मै हुनुहुन्थ्यो अनि एक दिन त्यही पूर्ण नाम गरेका ब्राह्मण भगवान्ले धेरै प्रशंसा गर्नुहुन्थ्यो आनन्द पनि गएर भन्थे मलाई पनि अलिकति मार्गदर्शक गरिदिनुहोस् न मलाई भित्र ज्ञान खुल्ने गरी मार्गदर्शक गरिदिनुहोस् न भन्दाखेरि म त अहिले म मेरो भन्ने मिथ्या दृष्टिमै तानिराखेको छु मिथ्या दृष्टिमै हो यो मिथ्या दृष्टिमै तानिराखेको छु यसलाई कसरी हटाउने फेरि उहाँले स्रोतपन्न हुने गरी देशना गर्नमा पनि एतत् अग्रणी हुनुहुन्छ अहिले अब यहाँ धर्म परिषदहरू म मेरोमा तानिदिनु भएको छ कि छैन म मेरोमा तानिदिनु भएको छ कि छैन यो म मेरो किन तानिएको भन्दा उपादाय अस्मि होति न उपादाय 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 अस्मि होति तानिनाले म मेरो भन्ने आउँछ तसर्थ न उपादाय केहीमा न तानिने भएर बस्नु अहिले तानिने पनि चक्षुम निस्साय उपादेति आँखाको आधारबाट पनि तानिन्छ कानबाट पनि तानिन्छ नाकबाट तानिन्छ जिब्रोबाट तानिन्छ शरीरबाट तानिन्छ मनबाट तानिन्छ हो त्यो जे जे देख्ने सुन्ने जहाँ जहाँ छन् ती तानेलीलाई चाहिँ म मेरो भनेर नतानिनु देख्ने विज्ञान सुन्ने विज्ञान गन्ध जान्ने विज्ञान रस जान्ने विज्ञान कायोमा फटबा जान्ने विज्ञान सोचाइ मन त्यसरी जान्दिनु त्यसमा गएर नतानिनु आँखाले रूप देख्यो तर देख्ने मन मात्रै भयो आँखामा बाहिरी आरम्भमा गएर तानिनेतिर नजानु देख्ने मन उत्पत्ति भएको भनेर त्यताकालाई यतै कटाइदिइहाल्नु उता बाहिर आरम्भमा गएर नतानिनु तानिने बित्तिकै त्यसबाट दृष्टि आउँछ के आउँछ त्यसबाट दृष्टि आउँछ त्यस कारणले हे आनन्द एउटो तिमी जत्रै ऐना अगाडि राख त अहिले धर्म परिषदहरूले पनि ऐना राख्नुहोस् त अगाडि आफू जत्रै ऐना अगाडि राख्नुभयो अनि त्यो ऐनामा गएर अगाडि उम्मिनुहोस् उम्मिने बित्तिकै ऐनाभित्र के देखिन्छ ऐनाभित्र के देखिन्छ आनन्द त्यो ऐनाभित्र के देख्यौ ऐनाभित्र मैले आनन्द नै देखेँ
त्यसोबा ऐना भित्र आनन्द छ अब छ भन्नु भने बाहिरको को हो भन्ने बारे के भन्नु छ भन्नु पनि अप्ठ्यारो हो कि होइन ऐनाभित्र आनन्द छ ऐनाभित्र त छैन त्यसो भए ऐनाभित्र देखिएको आनन्द होइन र अरू कुनै व्यक्ति हो अरू व्यक्ति पनि होइन अरू व्यक्ति हो भन भने को जस्तै छ त्यसो ऐनाभित्रको अरू नै व्यक्ति हो त भन्दा अरू व्यक्ति पनि होइन आनन्द हो त भन्दा आनन्द पनि होइन केही पनि छैन त भन्दा छ के चाहिँ छ आनन्द भन्दा आनन्दको झलक छाया मात्रै छ आनन्द त छैन आनन्द त बाहिर उम्रिरहेको छ ऊ चाहिँ आनन्दको के हो झलक छाया मात्रै छ त्यस्तै आनन्द अहिले जस्तै आँखा कान नाक जिब्रो शरीर मन द्वार कतिवटा छन् हो यिनलाई ऐना जस्तो सम्झौ आँखालाई पनि ऐना कानलाई पनि ऐना नाकलाई जिब्रोलाई शरीरलाई मनलाई यिनी ऐना रूपी यिनी बाहिर उम्मेको रूपी चाहिँ आरमणलाई सम्झौ रूप शब्द गन्ध रस स्पर्श धम्म चाहिँ बाहिर उम्मिएको आनन्द बाहिर उम्मिएको आनन्द रूप शब्द गन्ध रस स्पर्श धम्म आँखा कान नाक जिब्रो शरीर मन चाहिँ ऐना अरे बुझ्नुभयो अब जस्तै यो ऐना छ चक्षु ऐनालाई पहिला आँखालाई मात्रै भन्छु आँखा एउटा बुझ्नुभयो भने अरू त बुझिहाल्नु भयो अहिले चक्षु ऐना हो यो चक्षु ऐनामा अगाडि के देखिन्छ अगाडि के देखिन्छ ऐनाको अगाडि ठिक्क रूप सामुन्ने पर्दाखेरि ऐनामा के आउँछ झलक ऐनामा आनन्द ऐनाभित्र पसेको हो के हो सिर्फ यहाँ त्यो बाहिरको आरमणको झलक आँखामा देखियो छाया रूपी मात्रै छ वस्तु रूपी प्राणी रूपी आँखामा देखिने प्राणी रूपी हो त आँखामा देखिने छाया रूपी मात्रै छ नाम स्वभाव रूप स्वभाव त्यति मात्रै छ कुनै प्राणी रूपी वस्तु रूपी त्यसो भए त हो यो झलक रूपी भइएको आँखामा जो देखिरहेको चाहिँ अघि त्यो देखाइ खाने जुन रूप त्यो चाहिँ हो त त्यो त आरमण त बाहिरै छ यहाँ आँखामा उत्पत्ति भएको के हो हे आनन्द तिमी ऐनाका अगाडि उम्मिँदाखेरि ऐनाभित्र अहिले आनन्दकै झलक अगाडि देखिन्छ भने त्यो झलकलाई म आनन्द हो भन्न सक्छौ सक्दैन अरू नै व्यक्ति हो भन्न सक्छौ त्यो पनि सक्दैन त्यो झलक चाहिँ मेरो हो भन्न सक्छौ सक्दैन मेरो हो भनेदेखि तिमी कटेर ऐनाबाट कट त कट्ने बित्तिकै त्यो झलक अच्छा अहिले यहाँनिर ऐना हो यो ऐनाको अगाडि आनन्दको ऐनाको अगाडि आनन्द जब आनन्द उम्मिँदाखेरि ऐनामा आनन्दको झलक त छ कि छैन आनन्द कटेर जाने बित्तिकै त्यो झलक ऐनैमा छ ऐनाभित्रको आनन्द कहाँ गयो कतै गयो कहीँ गएको छैन कहीँ गएको छैन भने पनि यही हुन पर्यो कतै गयो भने पनि त्यो आनन्द अन्तै कातै पुग्न पर्यो अहिले कतै गयो कहीँ गएको पनि छैन यहीँ रहेको पनि यहीँ रहेको पनि छैन कतै गएको पनि के भयो भन्दा अनित्य कारण क्षणिक कारण खडा भएको बेलामा झलक रूपी थियो कारण पनि छैन झलक रूपी पनि बिग्रियो त्यस्तै आँखामा जुन देख्ने मन हो रूप कारण खडा भएको क्षणिकमा झलक मात्रै भएको अनि यो झलकमा गएर तिमी तान्निनलाई योग्य छ त सोध्नुभयो यो झलकमा गएर तान्निनलाई योग्य छ त अरे योग्य छैन भन्थे तानिन योग्य त्यसो भए जति देखिने दृश्य जति अरू हो कि झलक हो झलक अनि त्यो झलकमा तानिन योग्य त्यसो भए हिजो भनेको के यहाँ अरे ए अब तानिनुहुन्न त्यो पनि कहाँ आउने झलक हो अनि त्यो झलकमा तानिन योग्य तमोले चाहिँ त्यसरी बुझ्नुहोस्
आनन्दलाई त उहाँले थोरै भनिदिनु भएको थियो, आनन्द थोरैमा धेरै बुझ्नुहुन्थ्यो। र अहिले तमोहलाई चाहिँ त्यहाँसम्म भनिदिनु भने त अनुमान लाग्यो नि, अब ए आँखामा तानी नहुन्न नि भनौँ, अनि बेलुका चाहिँ तानी नहुन्न नि भनौँ, तानिराखेको हुन्छ। अनि कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि, होइन तपाईँ नरिसाउनुहोस् न भन्दै गाली गर्दै भनेको हुन्छ नि, आफै रिसाइरहेको छ अरूलाई चाहिँ। त्यस्तो व्यक्ति देख्नु भएको छ? त्यस्तो व्यक्ति ऐनामै हेर्नुहोस्, अरूलाई चाहिँ तपाईँ किन रिसाउनुहुन्छ भन्दै बेसरी गाली गरिरहेको छ, झोकिरहेको छ, अरूलाई चाहिँ किन रिसाउनुहुन्छ? अरे आफू रिसापट्टि। र अहिले अब आँखामा रूप मात्रै यसो ठोक्किँदाखेरि यहाँ आँखामा के उत्पत्ति भएको? झलक। के उत्पत्ति भएको? आँखामा उत्पत्ति भएको आनन्द पनि होइन, अहिले आफू नै आफूले फेरि हेर्नु है, अहिले नै आँखा कान नाक जिब्रो शरीर मन यिनी छ द्वार ऐना रूपी, बाहिरका ठोक्किने आरमण धातु रूप शब्द गन्ध रस स्पर्श धम्म हो यिनी बाहिर उम्मिने आनन्द जस्तो, यिनी चाहिँ बाहिरका आरमण धातु। र ती आँखामा रूप ठोक्किने बित्तिकै आँखामा झलक हुन्छ, कानमा शब्द ठोक्किने बित्तिकै कानमा पनि झलक हुन्छ, नाकमा गन्ध ठोक्किने बित्तिकै नाकमा पनि झलक, जिब्रामा रस ठोकिँदा जिब्रामा पनि झलक, कायमा फटब ठोकिँदा कायमा पनि झलक, मनमा सोचाइ वस्तु ठोकिँदा मनमा पनि झलक। अब पिर लाग्यो जति नै भन्यो भने त्यो पनि के हो? साँच्चै पिर लागेको त्यो पनि एउटा झलक मात्रै हो, अडिरहन्छ त। पिर लाग्ने धम्म आरमण वस्तु ठोकिँदाखेरि पिर लाग्यो भन्ने एउटा झलक मात्र हो, के हो? तानिने भन्ने कुरा पनि केहीमा पनि यो झलक मात्रै छ आनन्द। त्यो झलकलाई जान्दिने हो भने तानिने छैन, झलकलाई जान्दिने हो भने के हो? चक्षुम निसाय अस्मि होति न उपादाय, आँखाको आडबाट पनि म भन्ने दृष्टि आउँछ, त्यसो हुँदा त्यसमा पनि नतान्यौ झलकलाई, झलक चाहिँ जान्दिनु, कानमा पनि नतान्यौ शब्द ठोकेर सुनेको झलक मात्रै हो, झलक चाहिँ जान्दिनु, नाकमा पनि नतानिनु, जिब्रोमा पनि कायोमा पनि नतानिनु, मनमा पनि केहीमा पनि नतानिनु भनेर ती पूर्ण ब्राह्मणले देशना गरिदिनु भएको। अनि ती ब्राह्मणले देशना गरिदिइसक्ने बित्तिकै आनन्द स्रोतपन्न हुनुहुन्छ, अनि आनन्दले पनि उहाँका 100 चेलालाई मेरा गुरु पूर्ण ब्राह्मणले यस्तरी बुझाइदिनुहुन्छ भनेर फेरि यही देशनालाई उहाँले फेरि सबैतिर बाँड्दै हिँड्नु भएको थियो। र आनन्दले गुरुको पनि धेरै प्रशंसा गर्नुहुन्थ्यो, भगवान्का अगाडि गएर पनि त्यो प्रशंसा सारिपुत्रले सुन्नुहुन्थ्यो, त्यो प्रशंसा त्यो पूर्ण ब्राह्मणको प्रशंसा सारिपुत्रले सुन्नुहुन्थ्यो। त्यो प्रशंसा सुनेर सारिपुत्रलाई कहिले डाढ छुट्ने? डाढ आरिस धर्म नै सारिपुत्रमा पहिले ज्वरो काट्दै सक्नुभएको थियो। अनि प्रशंसा सुन्दाखेरि ती पूर्ण कहाँ छन् अहिले? अहिले फल्नु ठाउँमा कहिले भेट हुन्छ होला? ती पूर्णलाई भेट गर्न इच्छा छ, ती ब्राह्मण बहुत तेजिला छन् अरे। सारिपुत्रले फेरि आफ्ना चेलाहरूसँग गएर प्रशंसा गर्नुहुन्छ, देखभेट भएको छैन, चिन्जान नामले चाहिँ चिन्जान भयो, भेटको चिन्जान चाहिँ। अनि सारिपुत्रले पनि ती पूर्ण नाम गरेका ब्राह्मण बहुत तेजिला छन् अरे, मन्त्राणी ब्राह्मणीका छोरा, तिनीसँग भेट गर्ने इच्छा थियो मलाई। सारिपुत्रले पनि घरिघरि त्यो चर्चा गर्नुहुन्थ्यो। अनि सारिपुत्र चाहिँ अब भगवान्का दाहिने हात, भगवान्को नजिकमा धेरै जस्तो भइरहनुहुन्थ्यो। अनि कोही ती पूर्ण ब्राह्मणसँगबाट धर्म श्रवण गरेर आचरण गरेर अरहन्त भएर आउँछन्, भगवान्लाई अरहन्त ज्ञानले पूजा गर्छन्। भगवान् हाम्रा गुरु पूर्ण ब्राह्मणले यस प्रकारले हामीलाई शिक्षा दिनुहुन्छ, कस्तो छर्लङ्गै बुझाइदिनुहुन्छ। भगवान्ले साधु साधु, तिमुरका गुरु बहुत तेजिला छन्, धर्म देशना गर्नमा बहुत तेजिला छन्। भगवान्ले साधु गर सारिपुत्र छेउबाट सुन्नुहुन्छ, कहिले भेट नपा सारिपुत्रको मनमा। र त्यसो हुँदा हुँदै बर्खवास पनि सक्यो, अनि एक दिन ती पूर्ण ब्राह्मण जेतवन विहार आइपुग्नु भयो।
अनि पूर्ण ब्राह्मण जेतवन बिहार आइपुग्नु पर्यो, सारी आइपुग्नु भयो, सारिपुत्रका चेलाहरू पनि त्यहीँ हुनुहुन्छ। अनि भगवान्सँग ढोक वन्दना गरेर अनि कुशल वार्ता कुराहरू सोध्नुभयो, उहाँले कुशल वार्ताका कुरा गरेर भगवान्लाई ज्ञानले पूजा गरेर अनि भगवान्ले त्यो ब्राह्मणलाई तिम्रा चेलाहरू धेरै आइरहेछन्, पूर्ण तिमीले बहुत राम्रो उपदेश गरेका छौ भनेर साधु गरिदिनुहुन्छ। सारिपुत्रका चेला छेउमा छन्, ए हाम्रा गुरुजीले खोज्नुभएको त आइपुग्नु भयो, गुरुलाई खबर दिन जाने हो भनेर अनि चेलाहरू एकछिन त्यहाँ चर्चा सुनेर सारिपुत्रकामा जानुहुन्छ। अनि सारिपुत्रकामा जाँदै हुनुहुन्छ, यता पूर्ण पनि भगवान्सँग अब ढोक वन्दना गरिसके पश्चात अन्धवन वनतिर गएर समापद प्रवेश गर्न पर्यो भनेर अन्धवन जङ्गलतिर जानुभयो। श्रावस्ती जेतवन बिहारको दक्षिण भागमा त्यो जग्गा चाहिँ अन्धवन वन, त्यहाँ चाहिँ त्यो जङ्गल चाहिँ त्यतिखेर वन संरक्षणहरूले सुरक्षित गरिएको जङ्गल, वन संरक्षणहरूले के हो सुरक्षित गरिएको वन, वन संरक्षण भने जान्नुहुन्छ नि त्यो थानाबाट। अनि त्यो सुरक्षित भइएको जग्गा हुँदा त्यहाँ खोरिया फाँड्ने, दाउरा काट्ने, टाकटाक र टुकटुक छैन। अनि त्यहाँ खोरिया फाँड्न, दाउरा काट्न इत्यादि नभएपछि मान्छे साह्रै आउजाउ हुने थिएन, जङ्गल बाक्लो थियो। अनि हो त्यो वनमा गएर भिक्षुहरू अरहन्त भन्तेहरू अरहन्त भिक्षुणीहरू जाँदै समापद प्रवेश गर्ने ठाउँ। अनि यता सारिपुत्रलाई खबर भन्दाखेरि उहाँ आउनुभयो जेतवन बिहार, आउँदाखेरि त हुनुहुन्न, आउँदाखेरि त कहाँ गयो त्यो पूर्ण अन्धवन जानुभयो। फेरि सारिपुत्र पनि पछि पछि जानुहुन्छ, उहाँ अघि अघि हुनुहुन्छ, सारिपुत्र पछि पछि। अनि अलिकति यसो उच्चा जग्गामा यसो चढ्दाखेरि तलबाट माथि देख्नुहुन्छ सारिपुत्र, ए त्यहाँ पुगेछन्, पछि पछि जानुहुन्छ। फेरि ओह्रालो झर्दाखेरि छेकिन्छन्, अनि माथि चढेर हेर्नुहुन्छ कहाँनेरि छन् फेरि। अनि सारिपुत्र उहाँ नजिक पुग्दाखेरि त समापद प्रवेश गर्न बस्नुभयो पूर्ण ब्राह्मण, समापद प्रवेश गर्न बस्नुभयो। सारिपुत्रले यस्तो हेर्नुभयो समापद, अनि त्यही अनुसारले उहाँले पनि अधिष्ठान गरेर यिनी पूर्ण उठ्ने बित्तिकै म पनि उठ्छु भन्ने अधिष्ठानले सारिपुत्र पनि समापद प्रवेश गरेर बस्नुभयो। अनि जब बेलुका ढल्केको सूर्यको समयमा 5 बजेतिर यता पूर्ण ब्राह्मण पनि समापदबाट उठ्नुभयो, सारिपुत्र पनि उठ्नुभयो। अनि उठेर सारिपुत्रले, हे पूर्ण ब्राह्मण, तिमीलाई त मैले पहिलेदेखि तिम्रो नाम त सुनिरहेको थिएँ, अहिले भेट गर्न पाए बहुत खुसी लाग्यो। हजुर, म सारिपुत्र भन्छन्, हजुरको बयान पनि मैले पहिल्यैदेखि नै सुनिरहेको थिएँ, हजुरको दर्शनको बहुत प्यासी भइरहेको थिएँ। कहिले भेट्न पाऊँ भगवान्का अग्र श्रावक धर्मका सेनापतिलाई भन्ने मेरो मनमा पनि बहुत इच्छा थियो। आज हजुरको दर्शन गर्न पाए म बहुत खुसी भए। बल्ल चिन्जान भयो, भेटको चिन्जान चाहिँ बल्ल भयो, नामले चिन्जान त पहिलेदेखि नै थियो। अनि त्यहाँबाट सारिपुत्रले, हे पूर्ण ब्राह्मण, तिमी यसरी शासनमा प्रवेश गरेर आयौ, भगवान्को शासनमा प्रवेश गरेर आयौ, मलाई बहुत खुसी लाग्यो। र म तिमीलाई केही सोध्न माग्छु कि तिमी यसरी भगवान्को शासनमा यसरी श्रद्धा भएर, साँच्चै नै श्रद्धा भएर शासनमा भिक्षु भएर आयौ भने तिमी भिक्षु भएको कारण चाहिँ यो शील विशुद्धिको लागि हो, शीललाई पवित्र पालन गरेर बस्छु भन्नको लागि यसरी आएका हो भनेर सोध्नुभयो, हो कि होइन? नो हेतम सारिपुत्र आओस् हो, अरे होइन, म शीलको लागि भगवान्को शासनमा आएको होइन, शिर पवित्र राख्न आएको होइन। त्यसो भए हे पूर्ण, तिमी भगवान्को शासनमा प्रवेश भएर आएका, शिर विशुद्धिको लागि होइन भने चित्त पवित्र बनाउन आएका हो सोध्नुभयो। अहिले चित्तलाई पवित्र राख्न, चित्त पवित्र, चित्त विशुद्धिको लागि भगवान्को शासनमा आएका हो भन, नहेतम भन्थे, होइन सारिपुत्र भन्थे, चित्त पवित्र पार्नको लागि आएको होइन, त्यति मामुले कामको लागि मात्रै त म शासनमा आउने पनि थिएन। त्यो काम त के अरे, मामुले काम हाम्रो लागि चाहिँ। र त्यसो भए हे पूर्ण,
तिमी भगवानको शासनमा चित्त विशुद्धिको लागि पनि आएका हैनौ भने तिमी भगवानको शासनमा दृष्टि शुद्ध गर्न आएका हो भनेर सोध्नुभयो। दृष्टि विशुद्धिको लागि आएका हौ भनेर सोद्धाखेरि नहेतम भन्थे होइन सारिपुत्र भन्थे, दृष्टि शुद्ध गर्न आएको होइन, दृष्टि शुद्ध गर्न आएको त्यो त उहाँहरूको लागि के हो। त्यसो भए हे पूर्ण ब्राह्मण, तिमी भगवानको शासनमा आएका शङ्खा दूर गर्नको लागि हो कङ्खा वितरण विशुद्धिको लागि हो भनेर सोध्नुभयो। नहेतम भन्थे होइन भन्थे, शङ्खा दूर गर्न आएको होइन भगवानको शासनमा। अहिले यहाँ भनेको सम्झिनु भएको छ नि सबैले, अहिले कतिवटा भनिसके, चारवटा के हुन् भनेर पछाडिकाले भन्नुहोस् त। धन्न भजन गाए जस्तो सुनिन थालेको नि त, अब त निस्किँदैछ, बुझिँदै बुझेन नि त, सम्झिनुहोस् है ल। अहिले यो देशना, यो विशुद्धि मार्ग देशना नगरेका अहिले धन्नै 7 वर्षको लगभगमा भइसकेछन्। पहिला गरेको थिए, अहिले मगोमा यो देशना नगरेका धन्नै 7 वर्षको लगभगमा, मगोमा होइन अन्तर्देशमा पनि यो देशना भएको थिएन। अहिले फेरि यसलाई त्यस्तै चर्चा परि आउँदाखेरि यहाँ उपासक हाम्रा कुमार पाण्डका उपासकले पनि स्योगुजी चाउमा यो पालि विशुद्धि मार्गको पालो होला भन्थेजी। अब 4 पाली पनि सुनिसकेका हुँदाखेरि विशुद्धि मार्ग सुन्ने क्षमताका स्योगुका परिषदहरू हुनुहुन्छ, अरे हुनुहुन्छ र स्योगुका परिषद हुनुहुन्छ भनेपछि त अन्तका त हुनुहुन्न कि भन्ने अर्थ त आउँछ, सबैतिरका हुनुहुन्छ अरे स्योगुका मात्र भन्दाखेरि हामी भन्ने कुरा आउँछ नि त। अहिले के विशुद्धि यहाँ पुगेछ र अझै सोध्नुहुन्छ सारिपुत्रले, हे पूर्ण ब्राह्मण, तिमी यसरी भगवानको शासनमा प्रव्रजा भएर आएर चिवर लगाएर भिक्षु बनेर तिमीले सही र गल्ती बाटोलाई छर्लङ्ग जान्ने ज्ञान हुनको लागि आएका हौ, त्यसलाई चाहिँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भन्नुहोस् त। मग्गा मग्ग अहिले संस्कृतमा मार्गा मार्ग, मार्गा मार्गा मार्गमा बिचमा के लुकेको छ भने अ लुकेको छ, मार्ग अमार्ग, मार्ग अमार्ग, मार्ग ग र अ सन्धि गर्ने भने के हुन्छ, आ हुन्छ नि, आजकल डिप्लोमा पनि धेरै हुनुहुन्छ जान्नुहुन्छ। र मार्ग अमार्ग यसलाई ग अ र अ दुईवटा सन्धि भयो भने आ हुन्छ, आ हुँदाखेरि मार्गा मार्ग हो, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि पालीमा। मार्ग भनेको सही बाटो र अमार्ग गल्ती बाटो, सही र गल्ती छर्लङ्ग जान्ने ज्ञान, सही र गल्ती छर्लङ्ग जान्ने ज्ञान चाहिँ भयो भनेदेखि त ऊ श्रोतपन्न नहोस् न पर्वा भएन, श्रोतपन्नको सत्त त भयो, श्रोतपन्न सत्त, श्रोतपन्न हुनेवाला व्यक्ति चाहिँ भयो। राजा त होइनन् तर युवराज चाहिँ, युवराज भए, अरे युवराज हो भने एक दिन राजा हुन्छन् बुझ्नुभयो नि। सूर्य नै उदय जस्तो मार्ग ज्ञानको उज्यालो उदय भएको त होइन तर अरुण उदय चाहिँ भयो, यहाँ पुगे पर के उदय भयो। अनि अहिले धर्म परिषदहरू ध्यान भावना आचरण गर्दै गर्ने पनि हुनुहुन्छ होला नि, यहाँ अल्छी गरेर धेरै सुत्ने पनि हुनुहुन्छ होला नि, कथाको अब टाठो हुन्छ भनेर नि, ध्यान भावना आचरण गर्ने पनि हुनुहुन्छ होला नि, बल्ल अलिकति टाठो आयो। र अहिले ध्यान भावना आचरण गर्ने व्यक्ति अहिले विशेष निर्वाणलाई साक्षात्कार गर्नको लागि भनेर आचरण गर्नुभएको हो कि यत्तिकै बसी बिहालो हो, निर्वाणलाई साक्षात्कार गर्नको लागि भन्दाखेरि निर्वाण कहाँ पुग्दा निर्वाण पुग्ने रहेछ, म कहाँ आइपुगे भनेर जान्ने इच्छा छैन, ए म कहाँ आइपुगे,
अब म यहाँ आइपुगेँ भने यति बाटो चाहिँ आए, अब यति रह, अब त्यति रहको होला, यसरी जाने भने त पुग्छु भन्ने। अहिले यो आफआफ्नो माटाइम के हो, म कहाँ आइपुगेँ, कहाँ पुग्न छ, हो त्यो सबैलाई जानकारी हुनको लागि। र अहिले भने जत यसको मसिनो हिसाबले, यो त अहिले नाम मात्रै भनेको छु, यसको कामलाई फेरि विशेष रूपमा भन्दै जान्छु। र ती रोही तस देवताले सोद्धा भगवान्ले खोजी गर्न पनि यही शरीरमै खोजी गर्न भन्नुभएको छ, र यो पनि सबै यही शरीर सम्बन्धबाट नै आउँछ, त्यही धर्म नै भनेर बुझ्नुहोला। चार आर्य सत्य यसैमा आउँछ। अहिले कुन विशुद्धिमा पुगिसक्यो, एकपालि फेरि सबैलाई त्यसलाई सम्झिन सक्नको लागि पहिला के विशुद्धि, अहिले नि मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि यसको लागि हो त भन्दा पूर्णले होइन सारिपुत्र, मलाई सही बाटो जान्नको लागि भिक्षु लगाएको होइन, सही बाटो जान्नको लागि भिक्षु लगाएको होइन, त्यो त गृहस्थीमै बसे पनि धर्म श्रवण मनन आचरण गरेदेखि सही बाटो जानिन्छ भन्ने हिसाबले उहाँले। अनि सारिपुत्रले त्यसो भए तिमी मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि विशुद्धिको लागि पनि होइन भनेदेखि तिमी पट्टिपदा ज्ञान दर्शन विशुद्धिको लागि आचरण गरेका हौ। अहिले यो विशुद्धि मार्ग अर्थकथामा यसलाई मसिनो गरी बताउनु भएको छ, र अहिले त यहाँ यो अहिले यहाँ परिषदहरूलाई मसिनो गरी पनि होइन, मोटो हिसाबले पनि होइन, मध्यम हिसाबले तमहरूले बुझ्न सक्ने जति मात्रै देशना गर्छु। पट्टिपदा ज्ञान दर्शन विशुद्धि, पट्टिपदा ज्ञान दर्शन विशुद्धि भनेको अहिले नामरूपलाई पनि कटेर, नामरूपलाई पनि कटेर बन्ने बिग्रिने मात्रै देखिरहेको, जहीँहरू बन्ने बिग्रिने, जहीँहरू बन्ने बिग्रिने देख्दा देख्दै बन्ने बिग्रिनेबाट दिग्दारी हुँदै गएको ज्ञान हो यो, लोकबाट दिग्दारी भएको ज्ञानलाई पट्टिपदा ज्ञान दर्शन विशुद्धि। लोकबाट दिग्दारी भयो, संसारबाट दिग्दारी भयो, दिग्दारी भएपछि चाहिएन भन्ने मन आउँछ कि आउँदैन, चाहियो भने तृष्णालाई मार्दै जान्छ। तिमी त्यसो भए त्यो पट्टिपदा ज्ञान दर्शन विशुद्धिको लागि आचरण गरेका हौ, भगवान्को शासनमा आएका हौ भन्दा होइन भन्थे, म पट्टिपदा ज्ञान दर्शन विशुद्धिको लागि आएको होइन। त्यसो भए तिमी पट्टिपदा ज्ञान दर्शन विशुद्धिको लागि पनि तिमी प्रवज्ञा भएका होइनौ भने, ज्ञान दर्शन विशुद्धिको लागि प्रवज्ञा भएका हो त सोध्नुभयो। त्यसो भए निर्वाणलाई साक्षात्कार गर्न प्रवज्ञा भएका हौ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो होला, होइन अरे, त्यहाँ पनि के हो अरे, म यो निर्वाण साक्षात्कार गर्नको लागि प्रवज्ञा भएको होइन। अहिले अब यो जग्गामा अलिकति शङ्का हुने कुरा पनि आउँछ, होइन निर्वाणलाई साक्षात्कार गर्न पनि प्रवज्ञा भएको होइन भने के गर्नलाई हो, त्यहाँभन्दा उता के छ भन्ने कुरा पनि शङ्का हुन सक्छ कि सक्दैन। र सारिपुत्रले तिमी ज्ञान दर्शन विशुद्धिको लागि पनि त्यसरी भगवान्को शासनमा प्रवज्ञा भएर आएका होइनौ भनेर सोद्धाखेरि होइन भन्थे, म ज्ञान दर्शन विशुद्धिको लागि आएको होइन। त्यसो भए तिमी के को लागि चाहिँ प्रवज्ञा भएका हो बल्ल सोध्नुभयो, तिमी के को लागि चाहिँ प्रवज्ञा भएका हो, सम्पूर्ण उपादान जति निभिएको निर्वाणलाई साक्षात्कार गर्नको लागि म प्रवज्ञा भएको हो, के को लागि अरे, भयो त्यति भए त मोरा लाभ भयो। अहिले भनेको निर्वाणलाई साक्षात्कार र सम्पूर्ण उपादान निभिएको निर्वाणलाई साक्षात्कारमा फरक छ कि मिल्छ, फरक छ कि मिल्छ, के चाहिँ फरक छ, अब यहाँ सुन्नुहोस् है, अहिले निर्वाणकै बारेमा फेरि अलिकति भन्छु। निर्वाण स उपाधि शेष निर्वाण, अनुपाधि शेष निर्वाण भनेर दुई प्रकारले जान्नु होला, स उपाधि शेष निर्वाण, अनुपाधि शेष निर्वाण, भन्नुहोस् त, त्यसलाई
सजिलै हिसाबले सम्झिने हो भने देख्ने निर्वाण र पुग्ने निर्वाण भनेर दुई प्रकारले बुझ्नु होला। कसो हो? देख्ने निर्वाण भन्दा यिनी आँखाले, कुनै आँखाले स उपाधि शेष निर्वाण, उपादान शरीर भएरै देख्ने निर्वाण एक प्रकारको, अनुपाधि शेष निर्वाण उपादानै खण्ड टकटुकै निभिएको निर्वाण एक प्रकारको। अहिले यो चाहिँ उपादानै खण्ड, के खण्ड? उपादानै खण्ड। अहिले अब उपादानै खण्ड भन्दाखेरि अब जुन खण्डलाई देख्दा तानिन्छन् भने त्यो के खण्ड हो? उपादानै खण्ड। यो खण्ड छँदै साक्षात्कार गरिएको निर्वाण, खण्ड निभेर पुगिएको निर्वाण दुई प्रकारको। कति प्रकारको? अहिले उपादान टाकटुकै निभेपछि फेरि जन्म छ त, स्रोतपन्न ज्ञानले निर्वाणलाई साक्षात्कार भयो, निर्वाण साक्षात्कार भएर त्यतिमै मृत्यु भयो भने फेरि जन्म छ कि छैन? उपादान निभिएको निर्वाणलाई साक्षात्कार भयो भने फेरि जन्म छ, उपादान टाकटुकै निभ्यो भने अरहन्त। अहिले यत्तिकै मार्ग ज्ञान भनेपछि ज्ञान दर्शन विशुद्धि चाहिँ स्रोतपन्न मार्ग ज्ञान पनि हुन्छ, सकृतगामी मार्ग ज्ञान पनि हुन्छ, अनागामी मार्ग ज्ञान पनि हुन्छ, अरहन्त मार्ग ज्ञान पनि हुन्छ। अहिले उहाँले पछिबाट जवाब दिनुभएको अरहन्त ज्ञानलाई भन्नुभएको, उपादान सम्पूर्ण उपादान निभिएको निर्वाणलाई साक्षात्कार गर्नको लागि, सम्पूर्ण उपादान निभिएको निर्वाणलाई स्रोतपन्न ज्ञानको लागि त होइन ब्राह्मणले। अनि सारिपुत्रले हे पूर्ण, अहिले तिमीले भनेकोमा बहुत खुसी लाग्यो मलाई, सम्पूर्ण उपादान निभिएको निर्वाणको लागि भन्यौ। अनि त्यो सम्पूर्ण उपादान निभिएको निर्वाण जानको लागि ज्ञान दर्शन विशुद्धि नभई हुन्छ त? हुँदैन भन्थे। अनि यो पट्टि पदा ज्ञान दर्शन विशुद्धि नभइकन पनि त्यहाँ पुगिन्छ त? पुगिँदैन। अहिले यिनी सातवटा नभइकन हुन्छ त सोध्नुभयो, यी सातवटा नभइकन त हुँदैन, यिनी सातवटा त चाहिन्छ। यिनी सातवटा चाहिन्छ भने निर्वाण चाहिँ कसरी केले चाहिँ गयो सारिपुत्रले? भन्थे मैले यसलाई हजुरलाई उपमाले भन्यो भने अझ तपाईँलाई प्रष्ट हुन्छ। हुन त सारिपुत्रलाई प्रष्ट त भएको छ कि छैन? उहाँको भन्नको मतलब रहेका व्यक्तिहरूलाई, अब सुन्ने व्यक्तिलाई उपमाले भन्यो भने झन् प्रष्ट हुन्छ। सारिपुत्रले पनि त्यही उपमा खोज्नलाई फेरि सोध्नु भएको। अहिले यिनी कुरा सारिपुत्र पनि अरहन्त प्रज्ञामा एतदग्रह, पूर्ण ब्राह्मण पनि अरहन्त धर्म कथिकमा एतदग्रह, एतदग्रह दुई अरहन्तले प्रश्नोत्तर गर्नुभयो भन्दाखेरि नै हाम्रो लागि भनेर बुझ्नु होला। कसको लागि हो? हाम्रो लागि। नभएदेखि यिनै प्रश्नोत्तर छैनन् भने बाटै थाहा हुन्न कतिपयलाई, बाटै थाहा हुन्न म यिनीको सही हो कि होइन थाहा नै छैन। कतिपय ज्ञान दर्शन विशुद्धिमा नपुगिकन भर्खर मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिमा नक्कले निर्वाणहरू देखिन्छन्। के देखिन्छन्? नक्कले देख्दाखेरि नक्कली भनेपछि नै असली जस्तै भएर नक्कली हुन्छ। अहिले अब यहाँ मगोमा नक्कली पत्थर देख्नुभएको छ नि, यहाँको नक्कली पत्थरलाई के भन्नुहुन्छ अरे? पिन्ते हो। र त्यो पिन्ते भन्ने नक्कली पत्थर असली जस्तै हुन्छ कि हुन्न? असली पत्थर जानेकाले त यो नक्कली भनेर, असली पत्थर नै नजानेकाले त जान्दैनन्, असली पत्थर नै नजानेका नक्कलीमा फसिन्छन्। व्यापारी त भए तर असली पत्थर जान्दैनन् भने नक्कलीमा फसिन्छन्। किन नक्कलीमा फसिन्छन् भन्दा नक्कलीमा फसिन सजिलो छ, ऊ सस्तो छ नि त, ऊ चाहिँ के छ? दाम दियो त पटो, दाम दियो त असली चाहिँ ऊ सस्तो छ त, सस्तो छैन। त्यही भयो, त्यसो हुँदा नक्कली चाहिँ अलिकति विपसना ज्ञान भयो त आइजान्छ, ऊ सजिलै मिल्छ, नक्कली सजिलै मिल्छ। सजिलै मिल्दाखेरि नक्कली पाएकाले मैले असली भेटे, असली पत्थर भेटेँ उहाँ र मुखामा आएर कुदेँ भनेदेखि तिनले नक्कली भन्ने जानेका हुन्छन् त हो। त्यो असली जान्ने व्यक्तिलाई लगाएर बताउँदाखेरि ला यो त नक्कली हो भन्दा नक्कली हो र अझै शङ्का भइरहेको हुन्छ। नजान्ने व्यक्तिलाई के हुन्छ?
असले जान्ने व्यक्तिलाई नबताउन्जेल सम्बन्ध र उसले पनि सही नभनिदिउन्जेल सम्बन्ध चाहिँ नक्कलाई असले बनाएरै बसेको हुन्छ। अधिगम पटि रूपक भनेर काश्यप संयुक्त पालेमा यसलाई मसिने गरी बताउनु भएको छ। अधिगम पटि रूपक उस्तै भएर निर्माणको झलक भएर आउँछ। हो यो मग्गा मग्ग ज्ञान दशन विशुद्धिमा, हो यो ठाउँमा त्यो झलकलाई असली निर्माणमा नपुगिकन नक्कली निर्माण जस्तो देखेर नक्कलीलाई नै असली बनाएर बसेका पनि कोही कोही छन् कि छैनन् होला, हुन सक्छन् नै। त्यसो हुँदाखेरि अहिले हो यो एकनाश ज्ञान दर्शन विशुद्धिसम्म मसिने गरी सुन्दै बुझ्दै जाने भने त आफूले गर्दै गरिएको मार्ग हिँड्दै गरेको बाटो सही हो कि गल्ती हो, असली हो कि नक्कली हो, आफूले भेटेको चिज कस्तो हो भन्ने पनि थाहा हुन्छ, म कहाँ आइपुगेँ भन्ने पनि थाहा हुन्छ। त्यो चाहिँ जाँदै गरेका व्यक्तिलाई, अब अडिरहेका व्यक्तिलाई त कहाँ पुग्यो भन्ने नै छैन नि, छ त? अडिरहेका व्यक्तिलाई चाहिँ यो काम लाग्दैन भनेर बुझ्नु होला, तर बहुश्रुतको लागि पुण्य लिनको लागि भए पनि आउनु होला। निर्वाण कोसिस गर्दै जाँदै गरेका व्यक्तिको लागि चाहिँ काम लाग्छ, म कहाँ आइपुगेँ भन्ने थाहा हुन्छ। अडिएका व्यक्तिलाई त यहाँ अडिएका पनि कोही हुनुहुन्छ कि हुनुहुन्न होला? अडिएका त यहाँ अब भोलि सोद्धाखेरि चाहिँ छैनौँ भन्ने आवाज सबैबाट आउन सक्छ होला, सक्छ भने आजैबाट नै सुरु गर्नुपर्छ। ध्यान भावना हराइरहेको छ भने पनि सुरु गरिहाल्नु। जाँदै गरेका व्यक्तिलाई चाहिँ थाहा हुन्छ, अडिएका व्यक्तिलाई त जुन ठाउँ पुग्दै पुगेको छैन, हिँड्न सुरुकै भएको छैन, यस्तो छ बाटो, यहाँ पुग्दा यस्तो भेटिन्छ, यहाँ पुग्दा यस्तो भेटिन्छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो देख्दा यहाँ आइपुग्यो, जति नै भने तापनि अडिएका व्यक्तिलाई काम लाग्छ त? काम लाग्ने कसलाई हो? अहिले यहाँ धर्म श्रवण गर्ने परिषदलाई चाहिँ यो काम लाग्छ कि लाग्दैन? त्यसो भए अडिएका कोही पनि, र यो चाहिँ अब फेरि यसलाई उपमाले पनि बुझाउनुहुन्छ, त्यो उपमा उपमेय गर्दै यसलाई मसिने गरी भन्दै जानुपर्छ। र आज चाहिँ अब समयले यति नै मात्रै दियो, यसलाई अगाडि फेरि भोलि बढाउँला, आज चाहिँ यतिमै समाप्त हुन्छ।